यो चाहिँ कन्ट्रोलिङ गर्नको लागि हामी जुन चाहिँ यो जुन एउटा एप्लिकेसन अफ द सोलुबिलिटी प्रोटोकल इट्स प्रिन्सिपल एन्ड कमन एन्ड इफेक्ट इन द प्रिसिपिटेसन रिएक्सनमा एकदम धेरै इम्पोर्टेन्ट रहेको हुन्छ र जुनमा चाहिँ जुन एउटा कमन एन्ड इफेक्ट रहेको हुन्छ यो कमन एन्ड इफेक्टको जुन एउटा आयोनिक पोर्डर चाहिँ के भनेको चाहिँ डिक्रिजेस हुनेको छ जुन यसको आयोनिक पोर्डर डिक्रिजेस हुनेको छ तर चाहिँ जुन यसको जुन एउटा सोलुबिलिटी पोर्डर हुन्छ त्यो सोलुबिलिटी पोर्डरको जुन एउटा त्यसको भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ के हुँदैन चेन्ज हुँदैन त्यस कारणले गर्दा जुन एउटा यसको जुन स्प्राङ्ली सोलुबल साल हुन्छ त्यो स्प्राङ्ली सोलुबल सालको चाहिँ के भनेको छ यो चाहिँ कन्स्ट्यान्ट भनेको छ र त्यसपछि जुन एउटा यसको जुन एउटा सोलुसनको जुन एउटा पिएच रहेको हुन्छ त्यो सोलुसनको त्यसको पिएचको चाहिँ यो चाहिँ के भन्छ कन्ट्रोलिङ गरेको हुन्छ कन्ट्रोलिङमा चाहिँ यसको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भएको हुन्छ र जुन एउटा स्लाइटली यो सोलुबल जुन एउटा स्लाइटली सोलुबल साल्ट हुन्छ त्यो स्लाइटली सोलुबलको साल्टको त्यसको के भन्छ सोलुबिलिटी यसले के भन्छ डिटरमाइन्स गर्ने गर्छ र एन्ड यसरी के गर्ने गर्छ प्रिसिपिटेटको जुन एउटा फर्मेसन हुन्छ त्यो प्रिसिपिटेटको त्यसको फर्मेसन चाहिँ यसले के गर्ने गर्छ कन्ट्रोल गर्न सक्छ र लाइकवाइज यसरी हामी हेर्दै गयो भने चाहिँ के हुने गर्छ भने जुन एउटा सोलुबिलिटी पोर्टक हुन्छ त्यो सोलुबिलिटी पोर्टक प्रिन्सिपलले चाहिँ के गर्ने गर्छ भन्दा जुन एउटा यसले चाहिँ कुनै पनि कुरा यसमा चाहिँ प्रिडिक्ट गर्नको लागि यसले चाहिँ एकदम धेरै सहयोग हेल्प गर्ने गर्छ जबकि यसमा कुनै पनि सोलुसन्सले चाहिँ कति प्रिसिपिटेट गर्ने गर्छ अथवा त्यसले प्रिसिपिटेट गर्छ कि गर्दैन र कति अमाउन्टमा त्यसले प्रिसिपिटेट गर्छ भन्दा हामीले के गर्ने गर्छ यसलाई चाहिँ सोलुबिलिटी पोर्टक प्रिन्सिपलले चाहिँ यसले के गर्छ प्रिडिक्ट गर्ने गर्छ र यसरी चाहिँ हामी हेऱ्यौँ भने जुन एउटा सोल्युसनले चाहिँ यसले के गर्ने गर्छ जुन एउटा आयोनिक प्रोडक्ट चाहिँ यसको सोल्युबिलिटी प्रोडक्टभन्दा बढी बढी भएको छ कि छैन जुन चाहिँ प्रिसिपिटेसन हुन्छ कि हुन्न प्रिसिपिटेसनमा छ कि छैन भन्दा यसलाई चाहिँ हामी के गर्ने गर्छौँ जुन एउटा क्वालिटेटिभ साल्स एनालाइसिसको जुन एउटा प्रिसिपिटेसन रिएक्सनमा चाहिँ यसको जुन एउटा यो चाहिँ के भन्छ सेटिस्फाई कति छ सेटिस्फाई छ कि छैन सेटिस्फाई किन छ र कति अमाउन्टमा छ त्यसको बारेमा चाहिँ के भन्छ त्यसले चाहिँ त्यसलाई प्रिडिक्ट गर्नको लागि के गर्ने गर्छौँ हामीले के युज गर्ने गर्छौँ सोलुबिलिटी पोर्टक प्रिन्सिपलको हामी युज गर्ने गर्छौँ र यसरी चाहिँ हामी चाहिँ अब यसको जुन एउटा सोलुबिलिटी पोर्टक प्रिन्सिपलको यसको जुन एउटा एप्लिकेसन अफ सोलुबिलिटी पोर्टक प्रिन्सिपल एन्ड कमन एन्ड इफेक्ट इन द प्रिसिपिटेसन रिएक्सनमा चाहिँ यसको फर्स्ट नम्बरमा रहेछ पोइन्ट नम्बर 1 मा रहेछ प्रिसिपिटेसन अफ द सल्फाइड अफ द ग्रुप सेकेन्ड र ग्रुप थर्डको जुन एउटा बीमा पर्ने जुन एउटा दुईटालाई हामी कम्पेयर गर्ने गर्छौँ आज र जुन चाहिँ ग्रुप सेकेन्ड र ग्रुप थर्डको बीमा भएको जुन एउटा ती सल्फाइडहरूको प्रिसिपिटेसन कसरी हुने गर्छ र कुन नेचरमा हुने गर्छ र कसरी हुने गर्छ त्यसको बारेमा चाहिँ हामी के गर्न गइरहेछौँ डिटेलमा चाहिँ स्टडी गर्न गइरहेछौँ र विशेष गरी यसमा चाहिँ जुन एउटा ग्रुप बी रहेको छ ग्रुप बीको सल्फाइडहरू रहेको छ ती ग्रुप बीका सल्फाइडहरू के रहेको छन् भन्दा यसमा चाहिँ सियु प्लस रहेको छ एचजी प्लस रहेको छ पिबी प्लस रहेको छ र अर्को चाहिँ एएस 3 प्लस रहेको छ अर्को चाहिँ एसबी के भन्छ 3 प्लस रहेको छ र यसको अर्को चाहिँ एसएन 2 प्लस रहेको छ अर्को चाहिँ एसएन के भन्छ 4 प्लस रहेको छ यसरी यी अब सम्पूर्ण ग्रुप यिनीहरू चाहिँ के भन्छ सल्फाइड जुन एउटा सल्फाइडहरू रहेको छन् र यिनीहरू चाहिँ के भन्छ ग्रुप सेकेन्डमा पर्ने गर्छन् र यिनीहरू चाहिँ के हुने गर्छ भन्दा यिनीहरू जुन यसमा चाहिँ जुन एउटा हामीले चाहिँ H2O ग्यास जुन एउटा हामी चाहिँ डाइल्युट हाइड्रोक्लोरिक हुन्छ त्यो डाइल्युट हाइड्रोक्लोरिकको जुन एउटा डाइल्युट HCl हुन्छ त्यो डाइल्युट HClमा चाहिँ हामीले के गर्ने गर्छौँ डाइल्युट HCl डाइल्युट HClको त्यसको प्रेजेन्समा जुन एउटा H2S ग्यास हुन्छ त्यो H2S ग्यासले हामी पासिङ गर्ने गर्छौँ पासिङ गरेर के गर्ने गर्छौँ यी सल्फाइडहरूलाई हामी के भन्छ प्रिसिपिटेट गर्ने गर्छौँ र हामी चाहिँ केबाट प्रिसिपिटेट गर्ने गर्छौँ भन्दा जुन एउटा यसमा जुन एउटा डाइल्युट HCl हुन्छ त्यो डाइल्युट HClमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामी के पास गरिदिने गर्छौँ भने H2S ग्यास पास गर्ने गर्छौँ जुन चाहिँ H2S ग्यास पासिङ गरेपछि यसमा चाहिँ के हुने गर्छ यसमा चाहिँ जुन एउटा सल्फाइड जुन एउटा सेकेन्ड ग्रुप रहेछ त्यो सेकेन्ड ग्रुपको सल्फाइड के भन्ने गर्छ प्रिसिपिटेट भन्ने गर्छ त्यसरी के भन्छ प्रिसिपिटेट भन्ने गर्छ जबकि जुन एउटा थर्ड ग्रुप जुन एउटा थर्डको बीको त्यसको ग्रुपहरू चाहिँ जस्तै चाहिँ यसमा चाहिँ के बनेको छ CO2 प्लस रहेको हुन्छ अर्को चाहिँ Na2 प्लस हुने गर्छ अर्को ZN2 प्लस हुने गर्छ अर्को चाहिँ MN2 प्लस हुने गर्छ एक्सेट्रा यी ग्रुपहरू रहेको छन् यो चाहिँ के भनेको थर्डको बीमा पर्ने गर्छ थर्डको बीमा पर्ने गर्छ यी ग्रुपहरू रहेको छन् यिनीहरू चाहिँ हामी चाहिँ कसरी प्रिसिपिटेट गर्ने गर्छौँ भन्दा जुन यिनीहरूले चाहिँ अल्कलाइन मिडियम जुन एउटा बेसिक मिडियम रहेको छ बेसिक मिडियममा एमोनियम क्लोराइड र अर्को चाहिँ एमोनियम हाइड्रोक्साइड रहेको छ एमोनियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको जुन एउटा बेसिक मिडियम रहेको छ त्यो बेसिक मिडियममा चाहिँ H2S ग्यास पास गरेर चाहिँ के गर्ने गर्छौँ यसलाई हामी प्रिसिपिटेट गर्ने गर्छौँ जुन एउटा यो थर्डको बीमा पर्ने त्यो जति पनि सल्फाइडहरू रहेको छन् ती सल्फाइडलाई हामी कसरी प्रिसिपिटेट गर्न सक्छौँ भन्दा जुन यसमा चाहिँ बेसिक मिडियम रहेको छ त्यो बेसिक मिडियममा चाहिँ हामीले चाहिँ H2S ग्यास हामीले पास गर्ने गर्छौँ के गर्ने गर्छौँ
H2S ग्यास पास गर्ने गर्छौँ र H2O ग्यास पास गरेपछि हामी के गर्ने गर्छौँ किनभने 3B का जति पनि ग्रुपहरू छन् ती सल्फाइड ग्रुपहरू छन् ती ग्रुपहरू चाहिँ हामी के गर्ने गर्छौँ प्रिसिपिटेट गर्न सक्छौँ र यसरी हेऱ्यो भने जुन एउटा सोलुबिलिटी पोर्टो कन्स्ट्यान्ट रहेको जुन एउटा ग्रुप सेकेन्ड रहेको छ ग्रुप सेकेन्डमा भएको जति पनि मेटल आयन्स रहेको छ त्यो मेटल आयनको जुन एउटा त्यसको सल्फाइडको सोलुबिलिटी पोर्टो कन्स्ट्यान्ट चाहिँ के भनेको छ भने यसको एकदमै लोअर भनेको छ देन द्याट अफ द ग्रुप द थर्ड बी मेटल आयन्स जुन चाहिँ थर्ड बीको जुन एउटा मेटल आयन रहेको छ थर्ड बीको त्यसको मेटल आयन्सको ग्रुप भन्दा के हुनेको छ भन्दाखेरि चाहिँ सेकेन्डको जुन एउटा ग्रुपको त्यसको जुन एउटा सल्फाइडको त्यसको सोलुबिलिटी प्रोडक्ट चाहिँ के भनेको छ लोअर हुनेको छ के भनेको छ लोअर भनेको छ र जुन चाहिँ फर इक्जाम्पलमा हेऱ्यो भने चाहिँ जुन एउटा एचजिएसको यसको के भन्छ जुन एउटा एचजिएसको यसको के भन्छ केएसपी भ्यालु हेऱ्यो भने चाहिँ 4×10⁻53 भनेको छ यो चाहिँ फर्स्ट ग्रुपमा सेकेन्ड ग्रुपमा पर्नेको छ भने अर्को चाहिँ केएसपी भ्यालु चाहिँ जेडिएनएसको हेऱ्यो भने चाहिँ के भन्छ 1.0×10⁻20 हुनेको छ योबाट पनि कम्पेयर गरेर हेऱ्यो भने चाहिँ के हुनेको छ भन्दाखेरि चाहिँ ग्रुप 3बीको भन्दा चाहिँ के भन्छ ग्रुप 2को चाहिँ के भनेको छ यिनीहरूको सोलुबिलिटी प्रोडक्ट चाहिँ लोअर भएको देखिन्छ र अकर्डिङ टु द सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल अब सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलबाट हामी हेऱ्यौँ भने चाहिँ के भनेको छ भने जुन यसमा चाहिँ आयोनिक प्रोडक्ट रहेको छ आयोनिक प्रोडक्ट चाहिँ यसमा चाहिँ सोलुबिलिटी प्रोडक्ट प्रिसिपिटेसनको लागि चाहिँ सोलुबिलिटी प्रोडक्ट चाहिँ एकदमै यसमा चाहिँ एक्सिस्ट हुनुपर्ने हुन्छ एक्सिस्ट हुनै पर्ने हुन्छ र त्यस कारणले गर्दा अकर्डिङ टु के हुनुहुन्छ जुन एउटा सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल रहेको छ त्यो सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल अनुसार जुन एउटा आयोनिक प्रोडक्ट रहेको छ यो आयोनिक प्रोडक्ट चाहिँ प्रिसिपिटेसनको लागि चाहिँ जुन एउटा सोलुबिलिटी प्रोडक्ट चाहिँ के भनेको छ एक्सिस्ट हुनुपर्ने हुन्छ र यसरी चाहिँ हामी फर सेलेक्टिभ प्रिसिपिटेसन जुन एउटा यसमा सेकेन्ड ग्रुप रहेको छ जति पनि सेकेन्ड रेडिकल्स रहेको छन् ती सेकेन्ड रेडिकललाई हामी यो चाहिँ सल्फाइडको रूपमा पनि हुने गर्छ सल्फाइडको रूपमा हुने गर्छ यी जुन सेकेन्ड ग्रुपको जुन एउटा सेकेन्ड ग्रुप रेडिकल्सको त्यसको प्रिसिपिटेसन चाहिँ यो चाहिँ सेलेक्टिभ खालको हुने गर्छ र जुन सेलेक्टिभमा हुने गर्छ र जुन एउटा सल्फाइड रहेको छ जुन एउटा सल्फाइड आयन रहेको छ यो सल्फाइड आयनको जुन एउटा लो कन्सन्ट्रेसन चाहिँ के भनेको छ निडेड हुन्छ इज अफ्टेन र एडिङ चाहिँ यो कसरी चाहिँ यसमा चाहिँ यसको जुन एउटा यसको चाहिँ लो कन्सन्ट्रेसन प्राप्त गर्न सकिन्छ यसमा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भने यसमा चाहिँ हामी डाइल्युट एचसिएललाई चाहिँ हामी यसमा चाहिँ एडिङ गर्ने गर्छौँ डाइल्युट एचसिएललाई हामी चाहिँ के गर्ने गर्छौँ एडिङ गर्ने चाहिँ बिफोर द पासिङ द एस ग्यास इन द ओरिजिनल सोलुसन जुन एउटा ओरिजिनल सोलुसनमा चाहिँ हामी एस ग्यास पासिङ गर्नुभन्दा पहिले हामी चाहिँ यसमा चाहिँ डाइल्युट एचसिएल चाहिँ के गर्ने गर्छौँ हामीले एडिङ गर्ने गर्छौँ र यसरी हामी के हुन्छ सल्फाइड आयन चाहिँ हामीले के भन्छ अप्सन प्राप्त गर्न सक्छौँ र त्यसपछि जुन एउटा एचसिएलको प्रिजेन्सले चाहिँ के हुनेको छ भन्दा यसको जुन चाहिँ हामी जुन एउटा कमन आयन इफेक्ट रहेछ यो कमन आयन इफेक्टबाट चाहिँ एस2एसको त्यसको डिग्री अफ आयोनाइजेसन चाहिँ यसमा चाहिँ के हुन्छ सप्रेस गरेको हुन्छ यो चाहिँ के भन्छ एचसिएलको प्रिजेन्सको कारणले गर्दा के भनेको छ सप्रेस भएको हुन्छ र यसैले जुन एउटा एचसिएल चाहिँ के भन्छ आयोनाइज भएर चाहिँ एस प्लस सिएल माइनस आयोनाइज हुने गर्छ र अर्को एस2एस जुन एउटा एस2एस रहेको छ यो चाहिँ अलिक कमै मात्रामा यो चाहिँ के हुने गर्छ यो चाहिँ आयोनाइज हुने गर्छ र यसमा चाहिँ 2 प्लस एस माइनस हुने गर्छ यो चाहिँ कमन आयन चाहिँ यसमा चाहिँ कमन आयन चाहिँ एस प्लस रहेको छ यसमा चाहिँ एस प्लस के भन्छ कमन आयन रहेको छ र यसरी चाहिँ हामी हेऱ्यौँ भने चाहिँ के हुने गर्छ भने जुन एउटा यस सल्फाइड आयन रहेको छ यो सल्फाइड आयनको जुन एउटा कन्सन्ट्रेसन रहेको छ यो कन्सन्ट्रेसन चाहिँ के भन्छ सप्रेस गरेकै हुनुपर्ने हुन्छ के हुनुपर्ने हुन्छ सप्रेस गरेकै हुनुपर्ने हुन्छ अदरवाइज जुन एउटा ग्रुप थर्डको बी पर्ने जुन एउटा ग्रुप थर्डको बी रेडिकल्सहरू रहेको छन् ती रेडिकल्सहरूले चाहिँ के प्राप्त गर्ने गर्छन् भने तिनीहरू चाहिँ प्रिसिपिटेट प्राप्त गर्ने गर्छन् जुन चाहिँ यिनीहरू चाहिँ सेकेन्ड ग्रुप जुन एउटा बेसिक रेडिकल रहेका छन् बेसिक रेडिकल सँगसँगै चाहिँ यिनीहरूले चाहिँ के हुने गर्छन् प्रिसिपिटेट हुने गर्छन् जुन चाहिँ सेकेन्ड थर्डको बीको त्यसको रेडिकल सँगसँगै के हुने गर्छ यिनीहरू चाहिँ प्रिसिपिटेट हुने गर्छन् र अर्को अर्कै तरिकाले हेऱ्यो भने चाहिँ के हुने गर्छन् जुन एउटा ग्रुप 3को जति पनि ग्रुप 3को बी रहेको छ त्यो ग्रुप 3को बीको रेडिकलहरूको जुन एउटा प्रिसिपिटेसनको लागि चाहिँ के हुने गर्छ भने यो चाहिँ यिनीहरूको चाहिँ के हुने गर्छ यस्तो जुन एउटा ग्रुप 3को बीको जुन एउटा रेडिकल रहेछन् तिनीहरूको चाहिँ जुन एउटा सल्फाइड आयन रहेको छ तिनीहरूको सल्फाइड आयनको कन्सन्ट्रेसन चाहिँ एकदमै हाई हुने गर्छ र कसरी हाई हुने गर्छ भने यसमा चाहिँ जुन एउटा एनएसिएल रहेछ त्यो एनएसिएलको जुन एउटा एनएसिएल रहेछ एनएसिएलको भोल्युम चाहिँ यसमा डबल एडिङ गर्ने गर्छ डबल एडिङ गरेर चाहिँ यसमा चाहिँ सल्फाइड आयनको त्यसको हाई कन्सन्ट्रेसन चाहिँ के गर्ने गर्छ हाई कन्सन्ट्रेसन आयन चाहिँ यसमा चाहिँ के भन्छ सल्फाइड हाई जुन एउटा हाई कन्सन्ट्रेसन हुन्छ हाई कन्सन्ट्रेसन हामीले एड गर्ने प्राप्त गर्ने गर्छौँ र यसरी चाहिँ जुन चाहिँ यो चाहिँ के भन्छ एस2एस जुन एउटा ओरिजिनल सोलुसन रहेछ ओरिजिनल सोलुसनमा चाहिँ हामीले चाहिँ एस2एस ग्यास पास गर्नुभन्दा पहिले नै हामीले के गर्ने गर्छौँ भन्दा एमोनियम क्लोराइड र एमोनियम हाइड्रोक्साइड चाहिँ यसको जुन एउटा एमोनियम क्लोराइड र एमोनियम हाइड्रोक्साइडको त्यसको भोल्युमको के हुने गर्छ डबल चाहिँ हामीले त्यसमा एडिङ गरेर
हामीले चाहिँ के प्राप्त गर्न सक्छौँ जुन एउटा सल्फाइड आयन रहेको छ सल्फाइड आयनको टेस्टको के हुन्छ एकदम हाई कन्सन्ट्रेसन हामीले के गर्न सक्छौँ यसमा प्राप्त गर्न सक्छौँ र त्यसपछि एमोनियम क्लोराइड रहेको छ एमोनियम क्लोराइडको रोल चाहिँ के भने चाहिँ यसले चाहिँ के गर्नेको छ भन्दाखेरि जुन एउटा एमोनियम हाइड्रोक्साइड रहेको छ एमोनियम हाइड्रोक्साइडको यसको डिग्री अफ आयोनाइजेसन सप्रेस गरेको छ र यसले चाहिँ लो कन्सन्ट्रेसन ओएच आयनको त्यसको लो कन्सन्ट्रेसनमा यसले चाहिँ मेन्टेन गर्ने गर्छ र त्यसरी जुन एउटा एमोनियम क्लोराइड एमोनियम क्लोराइड चाहिँ आयोनाइज भएर चाहिँ एमोनियम प्लस क्लोराइडमा जाने गर्छ र एमोनियम हाइड्रोक्साइड पनि आयोनाइज भएर चाहिँ के हुन्छ एमोनियम प्लस ओएच चाहिँ के हुन्छ यसमा चाहिँ आयोनाइज हुनेको छ र यसमा एमोनियम एमोनियम चाहिँ के रहेको छ कमन आयन रहेको छ र यसरी जुन एउटा ओएच आयन रहेको छ यो ओएच आयनको यो चाहिँ के भन्छ कन्सन्ट्रेसन एकदमै के हुन्छ एकदमै के भनेको छ लो खालको हुनेको छ र यसले चाहिँ के प्रिभेन्ट गर्नेको छ भन्दा जुन एउटा हाइड्रोक्साइड ग्रुप जुन एउटा थर्ड ग्रुप रहेको छ थर्ड ग्रुप मेटल आयनको रहेको छ जुन एउटा थर्ड ग्रुप बी मेटल आयनको जति पनि यिनको जुन एउटा हाइड्रोक्साइड ग्रुपको त्यसको प्रिसिपिटेसन हुन्छ त्यो प्रिसिपिटेसन चाहिँ यसले के गर्ने प्रिभेन्ट गर्ने गर्छ प्रिभेन्ट्स गर्ने गर्छ र त्यसरी जुन एउटा ओएच आयन्स रहेको छ ओएच आयनको चाहिँ प्रिजेन्समा चाहिँ के भनेको छ यसले फर्दर इन्क्रिज गरेर जानेको छ यसले चाहिँ के भने चाहिँ एसटियुएसको जुन एउटा एसटियुएस रहेको छ एसटियुएसको जुन एउटा आयोनाइजेसन के भन्छ इन्क्रिज हुने गर्छ जुनमा चाहिँ जुन एउटा ओएच आयन रहेछ ओएच माइनस चाहिँ यसले चाहिँ के भन्छ कन्ज्युम गरेको जुन चाहिँ एच प्लस चाहिँ एस जुन चाहिँ ओएच रहेको छ ओएच आयन र जुन एउटा ओएच माइनसले चाहिँ यसलाई कन्ज्युम गरेर चाहिँ यसले के भन्छ वाटरको फर्ममा चाहिँ के गर्ने गर्छ वाटरको फर्ममा बन्ने गर्छ यिनीहरू चाहिँ वाटरको फर्ममा बन्ने गर्छ र त्यसरी हामी हेऱ्यो भने चाहिँ अब चाहिँ नेक्स्ट यसरी हामी हेऱ्यो भने के हुने गर्छ भने यसरी चाहिँ नेक्स्टमा चाहिँ जुन एउटा एसटिएस रहेछ एसटिएस चाहिँ आइएनएस भएर चाहिँ 2 इयर्स प्लस अनि प्लस एस2 माइनस भएर चाहिँ यो चाहिँ एकदम हाई कन्सन्ट्रेसन खालको हुने गर्छ र जुन चाहिँ मैले अगाडि पनि भनिसकेँ जुन चाहिँ ओएच माइनस रहेछ ओएच माइनस चाहिँ यसले चाहिँ के भन्छ जुन एउटा एस प्लसलाई यसले चाहिँ के गर्ने गर्छ यसले कन्ज्युम गरेर चाहिँ एस2 वाटर बन्ने गर्छ र यसरी चाहिँ यसले चाहिँ के लिड गर्ने गर्छ भन्दा जुन एउटा सल्फाइड आयन रहेको छ सल्फाइड आयनको यो कन्सन्ट्रेसन चाहिँ यसमा इन्क्रिज हुने गर्छ त्यसका लागि यसमा आयोनिक प्रोडक्ट पनि के हुने गर्छ एकदमै आयोनिक प्रोडक्टको जुन एउटा सोलुबिलिटी प्रोडक्ट पनि के हुने गर्छ यसमा चाहिँ एकदम एक्सिस हुने गर्छ र एन्ड यो चाहिँ ओन्ली थर्ड बी रेडिकल्सको ओन्ली यसमा चाहिँ के भन्छ थर्ड बी रेडिकल्सले के गर्ने चाहिँ यसरी के भन्छ प्रिसिपिटेट हुने गर्छ के हुने गर्छ जुन जति पनि एउटा थर्ड ग्रुप बीमा पर्ने जति पनि मेटल एलिमेन्टहरू छन् तिनीहरूले चाहिँ के भन्छन् तिनीहरू चाहिँ प्रिसिपिटेट गर्ने तिनीहरू चाहिँ के भन्छ प्रिसिपिटेटेड हुने गर्छन् र यसरी ग्रुप सेपरेसन रिएक्सन फर द ग्रुप सेकेन्डको केसमा हेऱ्यौँ भने जुन यसमा चाहिँ जुन एउटा रिएक्सनहरू चाहिँ कसरी सेपरेसनहरू छ भने जुन एउटा सियु प्लस प्लस रहेको छ र सियु प्लस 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 एसटिएसले हामी के भन्छ यसले रिएक्ट गरेको छ यसलाई चाहिँ हामी के को पिन्समा यसले रिएक्ट गरेको छ डाइल्युट एससिएलको पिन्समा यसले रिएक्ट गरेको छ डाइल्युट एससिएलको पिन्समा यसले चाहिँ रिएक्ट गरेपछि यसबाट के हुने गर्छ भने सियुएस प्लस 2 इयर्स माइनस हुने गर्छ जुन चाहिँ सियुएस ब्ल्याक पिपिटी खालको हुने एकदमै कालो खालको हुने गर्छ यो चाहिँ के भन्छ ब्ल्याक पिपिटीमा आउने गर्छ र त्यसपछि ग्रुप सेपरेसन चाहिँ रिएक्सन फर द ग्रुप 3बी रहेछ जुन एउटा ग्रुप 3बीमा पर्नको लागि जति पनि ग्रुप 3मा पर्नेको छन् ती ग्रुप 3मा पर्ने ती मेटलहरूको लागि जुन एउटा ग्रुप सेपरेसन रिएक्सन चाहिँ के रहेको छ भने जुन एउटा ZN2 प्लस रहेको छ यो ZN2 प्लसलाई हामी S2S ग्याससँग चाहिँ ट्रिटेड गर्ने गर्छौँ ट्रिटेड गरेर चाहिँ यसको के को बिजनेसमा यसलाई हामी ट्रिटेड गर्ने गर्छौँ भने एमोनियम क्लोराइड र एमोनियम हाइड्रोक्साइड रहेको छ र यसरी एमोनियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको बिजनेसमा यसलाई ट्रिटेड गरेपछि यसबाट के भन्छ ZNS प्लस के भन्छ 2S बनेको छ जुन चाहिँ यो चाहिँ ZNS यो चाहिँ व्हाइट पिपिटी खालको हुने गर्छ यो चाहिँ कस्तो खालको हुने गर्छ व्हाइट पिपिटी खालको हुने गर्छ र first of all, today I'm going to discuss about the application of the solubility product principle and the common ion effect in the precipitation reaction in English, and especially I think that it is most important and of the NV exams and the common ion effect decreases the ionic product but does not change the value of the solubility product. I think we can see that again we can see that common ion effect decreases the ionic product but does not change the value of the solubility product constant of the sparingly soluble salt of the constant of the sparingly soluble salt, and this effect plays the important role in the controlling the pH of a solution and determines the solubility of the solubility of a slightly soluble salt, that is a slightly soluble salt, and thus can control the formation of a precipitate, and likewise the solubility product principle it helps
solubility product principle helps to the predict whether the solutions gives the precipitation not by checking checking whether the soluble of the solution to satisfy the ionic border the greater than KSP or not in the precipitation reactions of the qualitative salts analysis. And especially today next I'm going to discuss about specific examples of the specific applications of the solubility product and the product principle and the common and effect in the precipitation reactions. And point number one is it is most important, and precipitation of the sulfide of the group second and the group third B and the that is mean we can see that the precipitation of the sulfide of the group second and the group third B and the basic radicals, and this is basic radicals and sulfide group the second likewise see like your Cu plus Sg plus Pb plus As3 plus and Sb3 plus and As2 plus Ns2 plus Ns4 plus etc. are precipitated by the passing the S2S gas in the precipitation of the dilute HCl, whereas the sulfide of the group 3B. And again we can see that point to be noted, and the point to be noted is most important. And the sulfide of the group second like Cu plus Sg plus Pb plus As3 plus and Sb3 plus Sb3 plus Sn2 plus and Sn4 plus etc. are precipitated by the passing S2S gas in the presence of the dilute HCl, whereas the sulfide of the group third B like a CO plus 2 plus Ni2 plus Ni2 plus Zn2 plus Mn2 plus etc. are precipitated by the passing the S2S gas in the basic medium. The basic medium means ammonium chloride and ammonium hydroxide. And again we can see that it is most important term. And again we can see point to be noted. And the precipitate and whereas the sulfide of the group third B CO2 plus Ni2 plus Zn2 plus Mn2 plus are precipitated by passing S2S gas in the basic medium NH4Cl and NH4OAS. The solubility product the constant of the sulfide of the group second metal ion in the lower than that of the group third B metals ion. And we can conclude that from the precipitation of the sulfide of the group second and group third B, it is that I think that we can see that and finally we conclude that the solubility border constant of the sulfide of the group second metal is lower than that of the group third B metal ions. And especially for examples we can see that for specific examples specific example KSP for the SG is equal to 4 into 10 power minus 53 is equal to for specifically for the group second. And the next the KSP the value of the KSP for the ZNS is equal to 1.0 into 10 power minus 20 especially for the third B group. According to the solubility product principle, the ionic product must exist the solubility product for the precipitation and thus for the selective precipitation of the group second radicals as a sulfide. The low concentration of the sulfide and needed is often by adding the dilute hydrochloride before the passing the S2S gas in the original solutions. Again we can see that the low concentration of the sulfide and needed is obtained by adding the dilute hydrochloride before passing the S2S gas in the original solution. And the
The presence of the hydrochloride suppress the degree of the ionizations of the S2 gas by the common ion effect, and ammonium chloride. We can see that again, and hydrochloride then the ionize into the S plus and Cl minus, and the S2 ionize into the 2 plus minus. That is we can see that S plus is a common ion, and the concentration of the sulfide and most be suppressed, and the concentration of the sulfide and most be suppressed. Otherwise, the group third B radicals also get precipitated along with group second basic radicals. And other hand, for the precipitation of the group third B radicals as the sulfide, high concentration of the sulfide and is often by adding a double volume of the NH4Cl followed by the NH4OH before the passing S2S gas in the original solution. So it is most important term again that we can see that on the other hand, for the precipitation of the group third B, radicals as a sulfide, high concentration of the sulfide ion S minus is sulfide ion, and is often by the adding a double volume of the ammonium chloride followed by the ammonium hydroxide before passing the S2 gas in the original solution. And then the volume of the role of the ammonium chloride is suppressed to the degree of the ionization of the NS4OH to the maintain the low concentration of the OH minus ions, and the ammonium chloride ionized into the ammonium plus Cl minus, and ammonium hydroxide is ionized into the ammonium plus OH minus, and the ammonium ion is a common ion, and this low concentration of the OS ions prevent the precipitation of the hydroxide of the group third B petal. It is most important term. And this low concentration of the OS minus ions prevent the precipitation of the hydroxide of the group third B metal ions, and the precipitation of the OH ions further increases the ionization of the S2 as the OH consume the S plus to form the water and the S2 and the S2 ionized into the 2 plus and the S2 minus. It is a high concentration, and then the OS minus consume to form the water, and we can see that um, from the equations, from the reactions, and this lead to an increases in the concentration of the sulfide, and so that the ionic product access the solubility product, and only group 3b radical they get precipitated, and group separations reactions for the especially group second, and Cu plus reacted with C S2S gas in pieces of the dilute Cl, then to give the Cu yes, and side product is yes minus yes minus. It is finally the product is black PPT. I think that it is very interesting, and it is very interesting, and especially laboratory chemistry laboratory. We can see that then the Cu plus reacted with S2S gas in presence of the dilute hydrochloric, then to give the Cu yes. Cu is a black PPT, then to give the Cu is a black PPT. It is interesting, and plus and the side product is S minus, and then the another group of separations reactions for the group third B, especially for the these reactions for the third B groups, and Zn2 plus S2 gas, Zn2 plus reacted with S2S gas in presence of the ammonium chloride and ammonium hydroxide, then to give the ZNS and the side product is the side product with the S plus
Gyranias means it is like a white PPT. It is a white PPT, and Gyranias is white PPT precipitated. Gyranias is precipitated from the Gyranias reacted with H2S gas in presence of ammonium chloride. that आज चाहिँ हामी यति नै डिस्कस गरौँ. नेक्स्टमा चाहिँ हामी चाहिँ डिस्कस गर्ने गर्छौँ. नेक्स्टमा चाहिँ हामी डिस्कस गर्नेछौँ. नेक्स्टमा चाहिँ हामी के को बारेमा डिस्कस गर्ने गर्छौँ भने एप्लिकेसन अफ द यसको जुन एउटा आइएनडी पाउडर रहेको छ यसको जुन एउटा जुन चाहिँ सोलुबिलिटी पाउडर प्रिन्सिपल र कमन आयन इफेक्टको जुन एउटा प्रिसिपिटेसन यसको जुन एउटा अर्को नेक्स्टमा रहेको जुन यसको एप्लिकेसनको बारेमा चाहिँ हामी के गर्ने गर्छौँ यसको बारेमा चाहिँ हामी नेक्स्टमा चाहिँ हामी डिफाइन गर्ने गर्छौँ. र 1 नम्बरको चाहिँ हामी डिस्कस गरिसक्यौँ र अब चाहिँ हामी यसको 2 नम्बरमा रहेको जुन एउटा यसको एप्लिकेसनको बारेमा चाहिँ हामी के गर्ने डिस्कस गर्ने गर्छौँ. र नेक्स्टमा चाहिँ हामी प्रिसिपिटेसन अफ द कार्बोनेट्स अफ द ग्रुप आइबी बेसिक रेडिकल्सको यसको बारेमा डिस्कस गर्ने गर्छौँ. यो पनि एकदम धेरै महत्त्वपूर्ण रहेको छ. र त्यसपछि हामी यसरी चाहिँ हामी के गर्ने गर्छौँ डिस्कस गर्ने गर्छौँ. यसरी चाहिँ हामी नेक्स्टमा चाहिँ हामी डिफाइन गर्नेछौँ. र त्यसपछि हामी 4 नम्बरमा रहेको छ प्रिडिक्सन अफ द फर्मेसन अफ द प्रिसिपिटेटको बारेमा पनि डिस्कस गर्ने गर्छौँ. र त्यसपछि हामी 5 नम्बरमा रहेको प्रिडिक्सन अफ द फर्मेसन अफ द प्रिसिपिटेट एन्ड प्रेजेन्स अफ द कमन आयन इफेक्टको बारेमा पनि हामी के गर्ने गर्छौँ यसको बारेमा डिस्कस गर्ने गर्छौँ. र योसँग सम्बन्धित धेरै न्युमेरिकलहरू पनि रहेको छ. र 3 न्युमेरिकलहरू चाहिँ हामी चाहिँ त्यसको बारेमा डिस्कस गर्ने गर्छौँ. र यसबाट हामी न्युमेरिकल चाहिँ यसबाट एकदम इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. त्यस कारणले आउने गर्छ. र त्यस कारणले आज चाहिँ हामी यति नै डिस्कस गरौँ. नेक्स्टमा चाहिँ हामी चाहिँ यसको नेक्स्टमा रहेको त्यसको एप्लिकेसनको बारेमा चाहिँ हामी के गर्ने गर्छौँ डिस्कस गर्नेछौँ.